लगातार भारी वर्षाका कारण भानु नगरपालिका तीनमा बाढी तथा पहिरो खसेका छन्, जसले गर्दा डुम्रीदेखि बेसरसम्मको सडकको आवागमन बन्द भएको छ। दर्जनौ घरहरू भत्किनका साथै खहरे बजारको धानबाली पनि डुबानमा परेको छ। चाम्बाज बजार पनि पहिरोका कारण जोखिममा परेको छ। साढे भिरमा लगातार पहिरो जानाले चाम्बाज स्थित मार्केट होल नै पहिरोमा पर्ने डर जनमानसमा परेको छ। ल यो घर पनि डुबानमा परेको अवस्था छ, यहाँको खेतीपाती सबै डुबानमा छ। लगातारको वर्षा र पहिरोले भानु नगरपालिका तीनमा अर्बौँको क्षति भएको गण्डकी प्रदेश सांसद सदस्य रामबहादुर गुरुङले बताएका छन्। एकाबिहानै स्थानीय तहमा स्थलगत निरीक्षण गर्न भन्दै पोखराबाट तनहुँमा आउनुभएका सांसद गुरुङले सबै जनताप्रति सहानुभूति बाँड्नुभएको छ। लिपिबद्ध रूपमा वडा अध्यक्षहरूलाई अब राजनीतिक दलहरूलाई अनि कर्मचारी सबैलाई पुलिसदेखि लिएर सडकदेखि लिएर सबैलाई हिजो दिन परिचालन गरेछ। जिल्लाको सिडिओ साहबले भनेछु, एसपी साहबले भनेछु, सबै जिल्लाको पुरै परिचालन गरेछ। योलाई सुरक्षा कसरी काम उतार्ने, अब मौसम विदहरूले भनिरहेछ कि अब अझै तिन चार दिन पानी पर्छ भनेपछि अब हामीले यो क्षतिबाट त अब क्षतिहरूलाई रोक्न त सक्दैन अहिले तिन चार दिन त। तर मान्छेलाई सुरक्षित कसरी गर्ने, धन सम्पत्ति सुरक्षित कसरी, गाई बस्तु कसरी सुरक्षित गर्ने भन्ने कुरामा हामी सबै केन्द्रित भएको छ आज। त्यस कारणले यसमा चाहिँ पुरै अनि तपाईँको यो ब्यास नगरपालिकामा अस्ति छजना मरियो, तनहुँ जिल्लामा एघारजना मरिसकेको छ, हिजो पुरकोटमा चाहिँ अब दुईजना बितिसकेको छ। हिजो राति म त्यहाँ गएको थियो 11-9 बजे, अनि हिजो यहाँ पहिरै थिएन म आउँदाखेरि, अहिले राति चाहिँ त यो पहिरो भएर अहिले बाटो हेर्नु भनेपछि हिजो बेलुका मात्र यहाँको हिजो प्रदेश सभाको 1 बजे प्रदेश सभा सक्ने बित्तिकै म तनहुँ चाहिँ आफ्नो क्षेत्रभित्र सबैको प्रत्येकको घर घरमा चाहिँ के छ अवस्था चाहिँ बुझ्नको लागि त यसलाई व्यवस्थापन कसरी गर्ने सबै मिलेर चाहिँ देशको चाहिँ तनहुँको चाहिँ व्यवस्थापन गर्नलाई सबै सिडिओ साहब भयो, एसपी साहब भयो, अब सबै जनप्रतिनिधिहरू एकबद्ध भएर लाग्नलाई मैले सबैलाई आग्रह पनि गरेको छु र काम पनि गरिरहेको छु। हिजो चाहिँ त्यहाँ सरबीबाट दुईवटा डोजर, अरू साथी पब्लियोहरू पनि 3-4 डोजर सबै परिचालन गरेर आज भएको सबै डोजर भएका साथीहरू बाटो खनालाई निजी डोजरहरू सबै चाहिँ यहाँ परिचालन गर्नुभयो। गाउँ तहमा यसरी दैवी प्रकोप आइपर्दा नगरपालिका प्रमुख उपप्रमुखको उपस्थिति नभएकोमा भने उहाँले दुखेसो पोख्नुभयो। इमर्जेन्सी भयो, यो हेरिरहने कुरा होइन, यो त तुरुन्तै अपडेट मिनटमा चाहिँ अपडेट गर्नु। हिजो मैले जुनमाथि छ पुलिसको इन्सपेक्टर साहब रातभरि खटेछ, यो क्षेत्रको पुलिस प्रहरी जम्मै राम्रो छ, तर यो भानु नगरपालिकाको मेयर साहब कहाँ छ अनि उपमेयर कहाँ छ, यहाँको कार्यकारिणी कहाँ छ थाहा छैन, अत्तो पत्तो छैन। ए भन्छ उहाँहरूलाई कुनै पनि जानकारी छैन, अब घर बसेर ए यसो यसो गर भनेर जाने गरे अब जम यो त्यो घटनास्थलमा त आइपुग्नु पऱ्यो नि त, जनताले भोट दिएको होइन र हजुर हजुर, यो दायित्वबाट विचलित भएर हिँड्छ भने जनता के होला। म हिजो पोखराबाट दौडिएर आएको छु, म हिजो अस्ति चाहिँ 4 दिन अगाडि चाहिँ ब्यासको 7-8 चाहिँ गएर चाहिँ त्यहाँ उधारमा 11-6 मऱ्यो, त्यहाँ राति 10 बजे घाटमा पोल्ने बेला म गएर चाहिँ त्यहाँ चाहिँ हेरेँ, त्यो त जनप्रतिनिधिको दायित्व हो नि त। हजुर हजुर, त्यस कारणले मैले भानु नगरपालिकाको चाहिँ नि जो पनि होस् त्यो जिम्मेवारी पदमा बस्ने साथीहरू यो ठाउँमा आउनु जरुरी छ। हजुर, अहिले यो बेला नयाँ भएर भोट मात्रै माग्ने अनि भात गएर भात खानालाई मात्रै भोट दिएको त होइन, त्यस कारणले यो दायित्व चाहिँ बाटो विचलित भएको चाहिँ मैले महसुस गरेको थिएँ, मैले दोष लगाएँ होइन। म चाहिँ नि आज राति हिजो 11 बजे सुतेँ, म आज 3 बजेबाट उसेर उज्यालो नभएपछि म छटोट भएर कहाँ कहाँ पुग्नु भने यी सबै साथीहरू हेरिहाल्यो, त्यस कारण उस त 4-5 ठाउँमा हेरिसकेँ मैले अघि बिहान पनि भन्छु। अहिले पनि यहाँको हामीले प्राप्त जानकारी अनुसार माथि निकै
माथि पुगेर निरीक्षण पनि गर्नु भयो अरे भन्ने सुन्नमा आएको छ। माथि डिस्को पनि जान लाग्छ के कस्तो छ त्यस्तो त्यताको अवस्था? गाडी भैँसी के छ सबै अर्को ठाउँमा रूपान्तर हस्तान्तर गर्नु पऱ्यो, अर्को ठाउँमा सार्नु पऱ्यो, ठाउँ स्थान्तर गर्नु पऱ्यो भनेछु मैले। हजुर, सबै साथीभाइहरूले भनिदिएछु र उहाँहरू चाहिँ अब राति चाहिँ ध्यान नबस्नु भनेर मैले त्यो गरेँ। सबै ठाउँलाई सबै तनाउवासीहरूलाई जोखिमपूर्ण गर्न सबै आफ्नो इष्टमित्र कहाँ हुन्छ उहाँले गाउँपालिका प्रदेश तह र केन्द्रीय तह गरी तीन तहको समन्वयमा सरकारका तर्फबाट सहयोग हुने पनि बताउनु भयो। तपाईँको डुम्रेको त्यो भन्सारको डिलबाट पाउँदीको डिलसम्म कुनै पनि बाटो चल्दै सक्दैन, दस दस मिटरको बिचमा चाहिँ बाटो चाहिँ भत्किएको छ। दस दस मिटर एक मिटर को बिचमा चाहिँ यति अनगिन्ती रूपमा चाहिँ बाटो भत्किएको छ भनेपछि त यसको पुरै कस्ट चाहिँ भनेर साथी लाग्छ, खराबको बाटो बना लाग्छ अहिले बाटो सफा गरेर बनाउने। अलिकति यो तल यो जुन चाहिँ यो पहिरो जाने साइड मात्रै पर्खालको व्यवस्था गरिदिएको, पर्खाल या वृक्षारोपण केही गरिदियो भने यहाँहरूलाई अलिकति भए अलिकति हामी कुनै अलिकति सेफ्टीमा हुन्छौँ कि भन्ने हाम्रो त एउटा हुन्छ। यो ठाउँको नाम भनिदिनुहोस् न। हामी यो अहिले यो चाम्बास मानके टोल हो, यो चाहिँ मानके टोल। हजुर, मानके टोलको यो पछाडिको भागमा यो ठुलो भिरमा अहिले पहिल्यै भिर थियो तर अहिले यसपालि त्यो भिरमा पनि झन् पहिरो गएको छ, होइन धेरै गएको छ। अहिले यो तल भागमा हाम्रो अहिले भर्खरै नै हामीले हेरेर अब मोबाइलमा क्लेम गरेर आएको छ, होइन भनेपछि मानव बस्ती नै जोखिममा रहेको अवस्था छ। घर सरिसक्यो भने नै हुन्छ, अब हाम्रो पनि सर्ने अवस्थै छ। अब त्यो घर मुनि सबै पहिरो गएको छ, भर्खरै हेरेर आएको फोटो पनि खिच्दाखेरि अब मनै आत्तिने खालको अवस्था छ। ल, भू संरक्षण अन्तर्गत पर्छ, यसलाई चाहिँ एकदम यसलाई बाढी पहिरोलाई चाहिँ जाली लगाएर हुन्छ, तार जाली लगाउने के लगाउने, यो भू माटो चाहिँ संरक्षण गर्नु पऱ्यो, यसलाई बिउ बोट बिरुवा रोप्नु पऱ्यो अब चाहिँ। हजुर, त्यस कारणले त्यस पनि अझै फल हुन्छ नि, खेती फल पनि हुने बाढी के अरे संरक्षण पनि हुने, त्यस्तो चाहिँ गर्नुपर्छ। अब वृक्षारोपण वृक्षारोपण गर्नुपर्छ। अनि यो भिर व्यवस्थापनको लागि जस्तो वालहरू उठाउने यस्तो कतिको सम्भव छ सर यहाँ? यो त इन्जिनियरले हेर्नु पऱ्यो, यसलाई चाहिँ इन्जिनियरहरू ल्याएर अहिले के गर्न सक्छ यो भिर नियन्त्रण गर्नलाई अनि प्राविधिक। यसै गरी वडाकारलाई प्रमुख दलनाथ शेरले दैविक प्रकोप अगाडि कसैको केही नलाग्ने हुनाले सुरक्षित स्थानमा गई बसाइ सर्न आग्रह गर्नुभएको छ। आवश्यक परेको खण्डमा विद्यालय भवनहरूमा पनि सार्न सकिने उहाँले बताउनुभयो। त्यत्तिकै रूपमा बेहोर्नुपर्ने अवस्था छ, धेरै मान्छेहरूको घर र खेतबारीहरू समेत यो बाढीले लगिदिएको, कतिको घरहरू पहिरोमा पर्ने अवस्था छ, कतिको घर सार अवस्थामा गइसकेको छ, घर सार्ने अवस्था छ भने धेरै मान्छेहरूको घरहरू बाढीले गर्दाखेरि पहिरोले गर्दाखेरि घरै विस्थापित हुनुपर्ने धेरै घरहरू छन्। त्यसको लागि हामीले वडा कार्यालय मार्फत नगरपालिकामा र नगरपालिका मार्फत जिल्ला दैव प्रकोप कार्यालयमा पनि हामी पठाउँदैछौँ, त्यसको लागि हामीले तयारी गर्दैछौँ र भोलि सबै रिपोर्टहरू हामी सबै। वर्षाले घर भत्किएपछि स्थानीयहरू आफन्तकोमा सर्ने क्रममा छन्। यसै गरी आम्बोटे टोलमा पनि बाढी र भल पसेपछि गोदाममा राखिएका अन्न बालीहरू नष्ट भएको छ। यतिखेर हामी यो भानु नगरपालिका तिन आम्बोटे स्थित आइपुगेका छौँ र यहाँ घरहरू पुरै बाढी तथा पहिरोले पुरिरहेको अवस्था छ। मानिसहरू आफ्नो सुरक्षाका लागि सम्पूर्ण सामानहरू बाहिर निकालिरहनु भएको अवस्था छ। ल हेर्नुहोस् के भयो तपाईँको, के भयो यहाँ पछाडि? ल हेर्नुहोस् यो घरको पछाडिबाट पहिरो खसेको अवस्था छ र घरको भित्रपट्टि जम्मै पहिरो। ल हेर्नुहोस् घरभित्रै पानी परेको अवस्था छ। किन? अब मेरो चाहिँ भनौँ न पहिरोले गएर जोखिम भयो। हजुर हजुर, बस्ने अवस्था भएन। हजुर, होइन घर चाहिँ कहाँनिर हो तपाईँको? घर मेरो यही हो, यही गोर्खा जाने नयाँ पुलनिर, पुलनिर हो भन्छ दाई। हेर्नु मेरो आफ्नै घर हो, आज एकदम ठुलो पहिरोको कारणले गर्दाखेरि। अनि यो सुन्नमा आए अनुसार यो पहिरो त अलिकति नेचुरल भन्दा पनि तपाईँको यो त मानव निर्मित पहिरो हो भन्ने सुन्नमा आएको छ, के हो कुरो खास? यो चाहिँ के हो भन्दाखेरि आजभन्दा छ सात वर्ष अगाडि यहाँ बाटो खनिएको थियो। हजुर, यो यहाँ पुलमा जाने बाटो हो यो खास। यो बाटोमा चाहिँ पहिला एकदम खारेर खनियो,
अनि खनेपछि वालहरू लाइएन हजुर वालहरू नलाइकन त्यतिकै छोडियो अनि वालहरू नलाएको कारणले गर्दाखेरि यो सबै अहिलेको पानीले गलाएर यो पहिरिन गएको हजुर कसको घरहरू पहिरो गए नाम भन्नुहोस् न नामहरू मायाको दिलबहादुर हजुर अनि त्यो कमल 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 हजुर ए शम्भु हजुर उतापट्टि गएर अमृत बाबु अमृत अमृतको भन्छ लगभग तपाईँको सातदेखि आठ दादा